यो विरोध र धरना चाहिँ एउटा चाहिँ सरकारलाई अहिलेको सरकारले जुन कदम चालेको छ भ्रष्टाचार गर्नेहरूलाई चाहिँ गिरोहलाई पकड्ने र कारबाहीको दायरामा ल्याउने त्यसको लागि समर्थन गर्दै खुट्टा नकमाउनुहोस् है खुट्टा कमाउनु भयो भने हामी खबरदार गर्नको लागि यहाँ उभिरहेछौँ भन्नको लागि यो खबरदारी सभा भनेर बुझ्दा हुन्छ पहिलेदेखिको कति धेरै यस्तो एभिडेन्सहरू छ होइन त्यो नहोला भन्न सकिएन कि त्यही भएर हामी खबरदारी गर्न आएको हो खुट्टा नकमाउनुहोस् है किनभने फेरि योभन्दा अर्को मुद्दा आएर तपाईँहरू चाहिँ यो मुद्दालाई चाहिँ छेउछाउ पारेर तारिखमाथि तारिख थपिदिएर चाहिँ ल अर्को मुद्दा आयो अर्को मुद्दा बढी महत्त्वपूर्ण छ भनेर तपाईँ जानुहुन्छ कि त्यसरी नजानुहोस् है यो चाहिँ एकदम संवेदनशील मुद्दा छ यो त पुरै देशको नाम मिसिया छ यहाँनिर हरेक नेपालीको नाम मिसिएको छ हेर्नुहोस् यो मुद्दामा हरेक नेपालीको नाम मिसिएको छ त्यो भएको भएर खुट्टा नकमाउनुहोस् र जो जो चाहिँ यो गिरोहमा सामेल छ नक्कली भुटानी शरणार्थी बनाउने उहाँहरूले गर्दाखेरि चाहिँ इन्टरनेसनल बेजत भएको छ र बेजतभन्दा माथि गएर हामीलाई चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा हेर्ने नजर पनि एकदम तल्लो स्तरको हुन जान सक्ने